हजूर नमस्कार। आज हम यो वीडियो में SAS में भाउचर संबंधी कई जानकारी प्राप्त करने छम। हम यो हेरने छम कि हमी हरुले SAS में अपनो आमदनी र खर्च को शीर्षक में कसरी डाटा एंट्री करने र त्यो भाउचर एंट्री भई सके पछि जुन तैयार हुन्छ त्यसलाई प्रिंट आउट कसरी करने सुरू करम। तो हमी हर को पहला यो सिंपल अकाउंट जुन एप्स छ त्यसलाई डाउनलोड गर्नु पर्ने हुन्छ। त्यसलाई डाउनलोड गर्ने भिडियो अलरेडी नै च्यानलमा अवेलेबल छ, त्यसलाई गएर चेकआउट गर्नु। र यसपछि हामीहरूले यसलाई ओपन गर्ने कसरी, ल राइट क्लिक गरेँ मैले, ओपनतिर क्लिक गरेँ अनि हजुरको आइडी राख्नु होला स्कुलको आइडी, त मैले पनि राखेँ एउटा स्कुलको आइडी अनि पासवर्ड लाई राखेर यसलाई लगइन गर्नु होला। त हजुरको पासवर्ड के हो हजुरलाई थाहा होला, मैले यहाँ लगइन गरेँ, खुल्यो है। अब खुलिसकेपछि स्टार्टिङमा हामीहरूको यहाँ हेर्ने सेटअप छ, जसमा विद्यालयको नाम लेख्नु पर्ने, ब्याङ्क एकाउन्ट भुक्तानी प्रापक यो सबै आफै लेख्नु पर्ने हो। लेखमा हामीहरूको देश बजेट निकासा, फेरि आमदनी खर्च ब्याङ्क कारोबार, त्यसमा हामीहरूले अहिले हेर्ने हो। प्रतिवेदनमा विभिन्न प्रकारको दिएछ, यसमध्ये कुन हो त्यो आफ्नो अनुसार युज गर्न सक्नेछौँ। डाटामा यो ब्याकअप गर्नको लागि हामीहरूले ब्याकअपमा क्लिक गर्ने, यदि ब्याकअप अलरेडी गरिएछौँ भने रिस्टोरमा क्लिक गर्ने। अब यहाँ हामीहरूले ब्याकअप किन गर्नु पर्यो त, हामीहरूले युज गर्दै गरौँ कम्प्युटरलाई, कुनै कारणवश हामीहरूको कम्प्युटर ड्यामेज भयो भने ब्याकअपबाट फेरि हामीहरूको डाटा प्राप्त गर्न सक्छौँ, त्यसैले हामीहरूले ब्याकअप गर्छौँ। यसलाई ब्याकअप गरिदिएँ भने हामीहरूको डाटा कपी भइहाल्छ अर्को ड्राइभमा, जुन कम्प्युटर बिग्रेको खण्डमा पनि हामीहरूको डाटा सुरक्षित हुन्छ। फेरि यहाँ हेल्पमा हामीहरूले त्यसलाई प्रयोग कसरी गर्ने हो त्यसको पुस्तिका राखिएको छ, त्यहाँबाट डाउनलोड गर्नु होला यदि पढ्न मन गऱ्यो भने, नत्र भने भिडियोबाट हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरे अनि यो SAS सम्बन्धी सफ्टवेयरलाई अपडेट गर्नुको लागि यहाँमा क्लिक गर्नु होला। यहाँ क्लिक गरे भने जति इन्ट्री गरेका हुन्छौँ टोटल हामीहरूको इन्ट्री डिलिट हुनेछ। ल यहाँ हामीहरूले जाम प्रतिवेदनमा घोषवारा भाउचर छ, यसमा क्लिक गरेँ। अब यहाँ हामीहरूले एक नम्बर पुट गरे हेर्ने भने हामीहरूको भाउचर नम्बर वन भेटिएन, अहिले केही पनि इन्ट्री भएको छैन। त मैले एउटा सेम्पलको रूपमा इन्ट्री गरेर त्यो कसरी प्रिन्ट आउट गर्ने हो त्यसको बारेमा जानकारी दिन गइरहेको छु, ध्यान दिइरहनु होला। ल मैले क्यान्सल गरेँ, यहाँ लेखमा आएँ। लेखमा पहिला आमदनीको स्रोत हुनु पर्यो, किनभने हामीहरूसँग पैसा हुन्छ बल्ल खर्च हुन्छ, नत्र भने खर्च कहाँबाट गर्ने। त मैले आमदनीमा गएँ, आमदानी शीर्षकमा आइसकेपछि त्यो करेन्ट डेट आफै लिन्छ, त्यहाँ हामीहरूको केही गर्दै पर्दैन। त्यसपछि बाट प्राप्त दिएछ, त कहाँबाट हामीहरूको त्यो पैसा प्राप्त भयो, फर इक्जाम्पल मैले आन्तरिक स्रोत गरिदिएँ। यहाँ हामीहरूको मात्र सिक्ने हो, यो मेरो सिक्नेको लागि मात्र युज गरिरहेछौँ, यो हामीहरूको एक्चुअल होइन है, त बुझिराख्नु होला। आमदनीको शीर्षक कुनै पनि यहाँबाट छनौट गर्नु होला जुन हजुरको लागि सुटेबल हुन्छ, जस्तै मैले यहाँ लगानीबाट प्राप्त ब्याज तथा लाभांश चुज गरेँ। अब यहाँ कुनै हेडिङ हाल्ने हो भने हालिदिनु, कसको नाम लेख्ने हो भने लेखिदिनु, संस्था छ भने त्यसको नाम लेखिदिनु, भन्नाले के बात यो भन्नाले के बापत प्राप्त भयो त्यो टिप्न सक्नुहुन्छ। मैले यहाँ केही लेखेन, अहिले ए गरिदिएँ, रकम कति हो त, त्यहाँ हामीहरूको नियर अबाउट मैले 8,000 गरिदिएँ। अनि यहाँ हेर्नु नगद हो कि ब्याङ्क हो, ब्याङ्क चुज गर्नुहुन्छ भने त्यसमा विभिन्न प्रकारको ब्याङ्क डिटेल भर्नुपर्ने हुन्छ, तर यो ब्याङ्क डिटेल भर्नुभन्दा पहिला त्यहाँबाट हजुरको ब्याङ्कको डिटेल फिलअप गर्नुपर्छ, त्यसैले मैले क्यास गरेँ, क्यास गरेमा सेभ गरेँ। अब हेर्नुहोस् रेकर्ड सफलतापूर्वक भाउचर नम्बर 1 सेभ भयो, ला केयर गर्नु होला साथीहरू, यो भाउचर नम्बर 1 हो, मैले ओके गरेँ है। अब यहाँ भाउचर हामीहरूको 1 आयो, अब यसलाई प्रिन्ट आउट कसरी गर्ने त, हामीहरूले प्रतिवेदनमा जाने, घोषवारा भाउचर भनेर छ, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ भाउचर नम्बर टाइप गर्ने, अहिले हामीहरूको एउटा मात्र इन्ट्री भएछ, त्यसैले त्यहाँ हामीहरूको एउटा मात्र भाउचर नम्बर दिएको छ, त्यसैले भाउचर नम्बर 1 इन्ट्री गर्ने अनि हेर्ने। हेरिसकेपछि हामीहरूले सेट गरेको टोटल यहाँ सो हुनेछ। यो भइसकेपछि हामीहरूले यहाँनिर क्लिक गरेर सेभ गर्ने, आफ्नो डाटालाई कन्ट्रोल पीबाट प्रिन्ट गर्ने, कन्ट्रोल पीबाट यहाँ प्रिन्टर चुज गर्ने कुन हो कुन होइन,
त्यहाँ क्लिक गरेर हामीहरूले गर्न सक्छौँ अथवा अफलाइनमा सेभ गर्न सक्नुहुन्छ। एडअप पिडिएफ मैले सेभ गरेँ, यस्तो प्रिन्टमा क्लिक गरेँ, त्यो हामीहरूको सेभको लागि ठाउँको नाम भन्दैछ, नाम कुनबाट सेभ गर्ने, मैले सेभ गरेँ त्यही नामबाट, यस गरिदिएँ अनि यो हामीहरूको फाइल सेभ भयो। ल हेर्नु त यो सेभ भइहाल्यो। टोटल यहाँ विद्यालयको नाम रहेको छ, गोसवार भाउचर भनेर आइहाल्यो, यहाँ हामीहरूको शीर्षक दिएछ, फेरि हामीहरूको नगद हो कि के हो, आमदनी हो कि के हो, टोटल यहाँ दिइसकेपछि कुल यहाँ दिएछ जम्मा 8,000 थियो, 8,000 दियो। फेरि यहाँ हामीहरूको कारोबार बेहोरा त्यसमा डिस्क्रिप्सनमा यहाँ जुन हो त्यो दिएको छ। त्यही हिसाबले हामीहरूले आफ्नो एसएएसमा भाउचरलाई प्रिन्ट आउट गर्न सक्छौँ। उम्मिद छ कि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। हस् धन्यवाद।